राजाले के गल्ती गर्यो? पृथ्वीनारायण शाहले यो देशमा के गल्ती गर्यो? यो देशलाई एकीकरण गरेर एउटा देश बनाउनु के उनको गल्ती थियो? जहाँ गोर्खेले पाइला टेक्छ त्यहाँनिर त्यो देश काम थियो। हाम्रा हिजोका शासकहरू व्हाइट हाउसमा र बेलायतका दरबारहरूमा त्यहाँका राष्ट्र प्रमुखहरूसँग काँधमा काँध मिलाएर आँखामा आँखा जुदाएर उनीहरूसँग डिनर खानेदेखि लिएर भाषण गरेको हामीले देखाएको छैनौँ र आज? जुन हजुरहरूले यो 20 गते विशाल प्रदर्शन गर्दै हुनुहुन्छ नि हैन, के छन् तपाईहरुको तयारी? 20 गतेको जुन राष्ट्रिय नागरिक आन्दोलन छ, मुलुकलाई अहिले भइरहेको समस्या, जुन हाम्रो राष्ट्रियताको समस्या, जुन हाम्रो थेग्नै नसक्ने संघीयता, जुन हाम्रो लोप हुन लागिरहेको धर्म संस्कृति जुन सङ्कटको अवस्थामा छ, त्यो सङ्कटको अवस्थाबाट पार बनाउनका लागि हामीले सम्पूर्ण रूपमा राष्ट्रभरि नै देशव्यापी रूपमा नागरिकहरूलाई आह्वान गरेका छौँ। स्वतःस्फूर्त रूपमा अब निक्लिने बेला भयो। अबको आन्दोलन भनेको नेपाल केन्द्रित आन्दोलन हुनुपर्दछ। हिजोका दिनमा गरिएका आन्दोलनहरू बाहिरका डिजाइनमा गरिएका आन्दोलनहरू थिए जसले नतिजा दिन सकेनन्। तपाईँ 7 सालको आन्दोलन, 46 सालको आन्दोलन र इभन 62-63 को आन्दोलन पनि 12 बुँदे समझदारीबाट भारतबाट आयातित आन्दोलन थियो। त्यसकारणले गर्दाखेरि यसले नेपालका हितमा काम गर्न सकेन र यो अवस्थाबाट नागरिकहरू अब माथि उठ्नुपर्छ र भ्रष्टाचारको जुन मौलाउँदो परिस्थिति छ, आज एसियाको नम्बर 1 भ्रष्टाचारमा हामी भ्रष्टाचारीमा गनिनुपर्ने यस्तो लज्जाको विषय जुन परिस्थिति बनेको छ, यसलाई चिर्नका लागि हामीले मङ्सिर 20 गते नागरिक आन्दोलन मार्फत सम्पूर्ण राष्ट्रभरिका देशभरिका नागरिकहरूलाई आह्वान गरेका छौँ। यसका लागि हामीले प्रचार गरेका छौँ। यसका लागि हामी टोलमा कोड सभा गरिरहेका छौँ। गाउँ-गाउँमा गएर हामीले बुझाउने काम गरिरहेका छौँ। हाम्रा साथीहरूले सम्पूर्ण रूपमा अब देशको मुहार यस्तो तरिकाले फेर्न सक्छ र यही अभियान यी मान्छेहरूले नै अब यसलाई पार लगाउन सक्छन् भन्ने कुरा बुझाएको कारणले गर्दा 20 गतेको कार्यक्रमको चाहिँ व्यापक तयारीको अवस्थामा छ। र मान्छेलाई कस्तो हुँदो रहेछ त भन्दाखेरि देश दुख्दो रहेछ बढी। आज हामी पनि हिँडिरहेका छौँ, प्रचारमा हिँड्दै गर्दाखेरि यस्तो पीडादायी कुरा गर्नुहुन्छ, नेपाली नागरिक हुनुको कुनै अस्तित्व नै रहेन, अब हाम्रो देश सङ्कटमा छ, रहने हो कि होइन। त्यसकारणले गर्दाखेरि यो परिस्थितिबाट पार लगाउनुपर्छ, यो सत्तामा हुनेहरू हाम्रा होइन रहेछन् भन्ने कुरा जब नागरिकहरूले गर्छन्, त्यहाँ पछाडिबाट हामीमा अझ थप उत्साह आउँछ। त्यो नै हाम्रो प्रचारको एउटा उपलब्धि पनि हो र नागरिकहरू पछि 20 गतेको आन्दोलनमा जहाँसम्म छ उल्लेखनीय प्रदर्शन रहन्छ हामीले विश्वास गरेका छौँ। यो आन्दोलन नै भन्ने कुरा तपाईँले जुन भन्नुभयो नि, हामीले धेरै पटक आन्दोलन देखिसक्यौँ, गरि पनि सक्यौँ नि हैन। आन्दोलनको सफल चिज त अहिलेसम्म पाउन सकेनन् नि त। आन्दोलनले नै ल्याउँछ त सबै कुरा? आन्दोलनले नै ल्याउँछ सबै कुरा भन्दा पनि जबसम्म तपाईँले घरको जग जुन मूल खाँबो हुन्छ त्यो नै तपाईँको कमजोर भयो भने त्यो घर कमजोर हुन्छ। आजका आन्दोलनहरूले सधैँ जनता ठग्ने काम गरे। आन्दोलनमा एक किसिमबाट जनताहरूलाई आन्दोलनमा लाने, जनताले शहादत प्राप्त गर्ने, शहीद हुने जनता र त्यो आन्दोलनको उपादेयता जुन प्राप्त गर्नुपर्ने हो त्यसका मर्महरूलाई निमोठेर आज सत्तामा बस्नेहरूले त्यो उपलब्धिलाई तिलाञ्जली दिएर, ती आन्दोलनमा भएका शहीदहरूका सपनाहरूलाई चाहिँ तिलाञ्जली दिएर जसरी आज यो मुलुकलाई अप्ठ्यारो स्थितिमा पुर्याएका छन्, त्यसको खिलाफमा उत्रिने, आन्दोलन गर्ने वा क्रान्ति गर्ने भन्दा बाहेक अर्को विकल्पै छैन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा भन्छन् चुनावमा आउनु न भनेर, यस्तो सरकार जो मतपत्र च्यातेर कसैलाई जिताउँछ, कसैकी छोरीलाई, जो हारेको मान्छेलाई जबरजस्ती जिताउँछ, यस्तो चुनावको प्रणालीबाट तपाईँ, चुनाव नै नेपालको प्रमुख भ्रष्टाचारको स्रोत हो। अनि यस्तो स्रोत भएको गुन्डा परिचालन गर्ने अनि सिस्टमलाई नै क्याप्चर गर्ने खालको चुनावको पद्धतिबाट तपाईँले जब विकासको कुरा सम्भव देख्नुहुन्छ नि, त्यो नै हामीले दिनमा देखेको सपना जस्तो हुन्छ। त्यसकारणले गर्दा आन्दोलनले उपलब्धि दिएन र त कुनै पनि चिज खराब भयो भने अब त्यसको लागि नयाँ स्टार्ट गर्नुपर्छ र राम्रोको लागि फेरि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षका कुराहरू फरक हुन्छन्। कसैले बन्दुक उठाएर सङ्घर्ष गर्नुपर्छ भनेर विश्वास गर्छ, कोही ठुलो क्रान्ति गर्नुपर्छ भनेर सडकमा आउँछन्, कोही निर्वाचनको माध्यमबाट आउन सक्छन्। त्यसकारणले गर्दा निर्वाचनसम्म 2 वर्षसम्म कुर्न सक्ने परिस्थिति नै छैन। यहाँ त आज हो कि भोलि हो कि मुलुक रहने हो कि होइन भन्ने परिस्थितिमा पुगिसकेको छ। त्यसकारणले गर्दा नेपाली नागरिकहरू आन्दोलनमा एउटा सडकमा आएर जुन राष्ट्रघाती तत्त्वहरू छन् ती राष्ट्रघातीहरूलाई
सत्ताबाट निकालेर राष्ट्रवादीहरूलाई र देशको माया गर्ने र आफ्नै मौलिकतातिर फर्किने जुन हामीले कोसिस गरेनौँ भने हाम्रो मौलिकता सबै समाप्त भएर जाने परिस्थितिमा पुगेको छ। त्यस कारणले गर्दाखेरि आन्दोलनले नै सबै कुरा ल्याउँछ होइन कि आन्दोलन गरिसके पछाडि कस्तो मान्छेले नेतृत्व लिन्छ हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। र आन्दोलन भइसकेपछि तपाईँ 36मा पनि यिनै मान्छे, 46 पछि पनि यिनै मान्छे, 62-63 पछि पनि यिनै मान्छे जसले कहिले परिणाम दिन सकेनन्। सब टेस्ट फेलियरहरू। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो 5 चोटि, के भयो त? मुलुकले के परिवर्तन पायो? केपीले 2 चोटि प्रधानमन्त्री बन्नुभयो, केही भयो त? भनिसके पछाडि प्रधानमन्त्रीको फोटो मात्रै टाँस्नका लागि सत्तामा बसिराख्ने यो परिस्थितिले त देशको निकास दिएन नि। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारलाई प्रशय गर्ने जुन सरकार छ, भ्रष्टाचारीहरूलाई जुन मौलाउने जुन व्यवस्था छ, यो व्यवस्थाको खिलाफमा तपाईँ हामी गएनौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यस कारणले आन्दोलनको विकल्प छैन। तपाईँले भन्नुभयो नि नेताहरूको फोटो झुन्ड्याउँदैमा हुँदैन भन्नु पनि, जस्तो तपाईँहरूको अभियानको मूल नारा अहिले राजा आओ देश बचाओ पनि निकाल्नु भएको छ नि, होइन? के छ अहिले स्वतःस्फूर्त रूपमा नागरिकहरू कस्तो त भन्दा कोही आएर यो सम्हालिदिए हुन्थ्यो भन्ने छ। राजा आओ देश बचाऊ भनेर नाराहरू लागेका छन्, तर हाम्रो फरक दृष्टिकोण छ। स्वयं राजा आफै राजा आओ देश बचाऊ भनेर देश बच्दैन भन्ने कुरामा हुनुहुन्छ भने राजा आओ देश बचाऊ भनेर राजा आउँदैमा देशको समस्या समाधान हुँदैन। सिद्धान्त हो मुलुकको निकासका लागि, यो मौलिकताका लागि। हामी को हौँ त? हामी नेपाली हौँ। के तपाईँमा अहिले कुनै पनि नेपालीपन छ? तपाईँ हाम्रो त मौलिकता समाप्त पारिदिए नि। त्यस कारणले गर्दा यसका लागि लडाइँ हो। भोलि हाम्रो पुस्तालाई यो देश सही रूपमा सुम्पिने कि नसुम्पिने त? पुर्खाले हामीलाई जसरी सुम्पेको थियो त्यसै गरी नेपाल भन्ने देश हाम्रो पुस्ताहरूलाई सुम्पिने कि नसुम्पिने त? त्यसका लागि र त्यसको विकल्पको रूपमा यो देशलाई बचाउनका लागि छिमेकमा एउटा दक्षिणमा ठुलो संसारकै सबैभन्दा ठुलो देशका रूपमा रहेको भारत जनसङ्ख्याको दृष्टिकोणले पनि र अर्को छिमेक चीन, यति ठुला शक्तिशाली देशहरूको बिचमा जुन हामी एउटा चिकन नेक जस्तो गरेर घाँटी जस्तो भएर बसेका छौँ, यस्तो अवस्थामा त्यो दुईटै देशहरूलाई सन्तुलित अवस्थामा लिएर आउन सक्ने परिस्थिति चाहिँ नेपालको राज संस्थाले गरेको थियो हिजोको भूमिका। र त्यो भूमिकामा नेपालको राज संस्थालाई कुनै न कुनै रूपमा हामीले भनेको छौँ बेलायती मोडलमा वा जापानको मोडलमा एउटा राज संस्थालाई त्यो ठाउँ दिउँ, किनभने मुलुक दुईवटा किताबमा गइसक्यो, एउटा राजावादी राज संस्था र एउटा गणतन्त्रवादी। यो दुईवटा धारले त देशलाई निकास त दिँदैन। त्यस कारणले गरेर यो किताबको मानिसहरूलाई पनि समेट्नका लागि राजाले नै यो देश बनाएको हो, नेपाली सेना नेपाली जनताहरूकै तत्त्वावधानमा यो देश बनेको हो, अगुवाई त राजाहरूले नै लिएका हुन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई पनि एउटा ठाउँ दिउँ, किनभने हाम्रो त मौलिक परम्परा थियो, त्यो परम्परालाई नतोडौँ। तर राजाको अधिकार, राजाले नागरिकको अधिकार प्रयोग गर्ने होइन कि राजाले एउटा अभिभावकत्व निर्वाह गर्नु पर्यो, एकताको प्रतीकको रूपमा हुनु पर्यो राज संस्था हो। त्यो मोडलमा हामी गएको, विचार सहित गएको छौँ। त्यस्तै गरेर धेरै गणतन्त्रवादी साथीहरू हुनुहुन्छ जसको एउटा धार के छ त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने छ। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था अब यो मुलुकमा हुनुपर्छ भनिसकेपछि गणतन्त्रको पनि चरित्र रहने, अर्थात् संसदले नै राजालाई अनुमोदन गर्ने भनिसके पछाडि राष्ट्र प्रमुख छान्ने भनेको त संसदले हो भनिसकेपछि त्यही नै गणतन्त्र हो नि। भनिसकेपछि राजालाई पनि संसदले नै चयन गर्ने, राजाको उत्तराधिकारी पनि संसदले चयन गर्ने, त्यस पछाडि गणतन्त्रको पनि चरित्र भयो त्यो। र प्रत्यक्ष निर्वाचित कार्यकारी भइसके पछाडि जति पनि हामी लेफ्ट ब्याकग्राउन्डका साथीहरू छौँ उहाँहरूको प्रत्यक्ष निर्वाचित कार्यकारी भएर यो देशको शासन गर्ने जुन चाहना छ त्यसलाई पनि जिउका तिउ राख्ने भएको कारणले गर्दा यो दुवै कितालाई ब्यालेन्समा लिएर जान सक्ने खालको एउटा सिद्धान्तको हामीले चर्चा परिचर्चा र जनता सामुमा बहस गरे हौँ। आज त्यो सफल हुने क्रममा छ। जस्तो तपाईँले राजाकै लागिको यो तपाईँहरूको अभियान भयो नि, यो राजाकै लागि राजा हटाउनलाई आन्दोलन गरेर उत्रिएका ती नागरिकहरू फेरि राजा ल्याउनका लागि आउँछन् होला? गलत। राजा हटाउनका लागि नागरिक कहिले पनि उत्रेका थिएन। जुन आन्दोलन गरेका थिए गलत। 62-63 को आन्दोलनमा चोक र गल्ली गल्लीमा टायर बाल्ने मध्येको मान्छे म पनि हो। तर म त्यो आन्दोलनमा नेपालको गौरवमय संस्था राज संस्थालाई फ्याक्नको लागि होइन, राजाहरूले डेमोक्रेसीमाथि प्रहार गरेका हुन् त्यसको विरुद्धमा, डेमोक्रेसीमा जुन राजाहरूले प्रहार गरेका छन् त्यसको विरुद्धमा, भोलि पनि प्रहार भयो भने त्यसको पनि विरुद्धमा, त्यो नहुनको लागि हामीले संयन्त्र खडा गरेका छौँ। त्यस कारणले गर्दा त्यो आन्दोलनमा म पनि सक्रिय भूमिका निभाएको। म यो देशको धर्म मास्नका लागि 62-63 को आन्दोलनमा आएको थिइनँ।
यो देशलाई टुक्रा टुक्रा बनाएर सङ्घीयतामा जुन देशलाई गरिबलाई हात्ती दान दिए जस्तो आर्थिक दृष्टिकोणले नै यो देशलाई धान्न नसक्ने अवस्थामा पुगेको यस्तो व्यवस्था रोक्न सक्नु भएन त हजुरहरूले? कसरी रोक्ने? जब देश खोला बाढी आइरहेको छ भने त्यो बाढीलाई रोक्ने होइन, बाढी साम्य भइसकेपछि खोला तर्ने हो। त्यो बेलामा बाढी लहर नै त्यही थियो। त्यसको खिलाफमा बोल्ने बित्तिकै मान्छेलाई कस्तो रूपमा भ्रम छरिएको थियो। संविधान सभा भयो भने लप्सीको बोटमा फर्सी फल्छ जति गरेर प्रशिक्षित गरिएको थिएन? दुईचोटि भयो, केही भयो? 205 जनाले नपुगेर हामीले के गर्यौँ? 601 जन्मायौँ। 601 ले नपुगेर हामीले के गर्यौँ? 844 जन्मायौँ। 10-15 जना मन्त्रीले चलेको यो देशमा त्यतिले नपुगेर हामीले 60-70 हुँदा हुँदै 144 जना मन्त्री बनायौँ। एउटा राष्ट्र प्रमुख, एउटा राष्ट्र राजाले नभएर हामीले 8वटा राष्ट्रपति बनायौँ। एउटा सभामुखले नपुगेर 8वटा सभामुख बनायौँ। के का लागि? आज हुँदा हुँदा 80 लाख युवाहरूलाई विदेशमा बेच्न बाध्य बनाउने को म हो? के दोष छ त्यो 80 लाख युवाको जसले बेचिनु परेको छ खाडीमा? के दोष छ नेपाली चेलीको जसले कोठीमा, बम्बईको कोठीमा गएर आफ्नो अस्मिता बेचिराख्नु परेको छ? के दोष छ कुवेतमा बलात्कृत हुने त्यो नेपाली चेलीको? त्यो मेरो दोषले हो। त्यो दोषको जिम्मेवारी अब यी शासनमा बस्ने मान्छेहरूले लिनुपर्छ कि पर्दैन? यिनीहरू लिँदैनन् भने यिनीहरूलाई खेद्नुपर्ने हाम्रो नागरिक कर्तव्य हो कि होइन? त्यसका लागि अब नागरिकहरूले नागरिक आन्दोलन गर्नुपर्छ। जुन नागरिकहरूले गर्ने यो आन्दोलन जुन भन्नुभएको छ नि, राजालाई फर्काउन सफल हुनुहुन्छ त? राजालाई फर्काउने भन्ने विषय एउटा शासकीय प्रणाली हो। तपाईहरू जति पनि पत्रकार मित्र हुनुहुन्छ खालि राजाको विषयमा मात्रै प्रश्नमा केन्द्रीकृत हुनुहुन्छ। तपाईहरू राजामै अडेक हुनुभएको छ। गलत। तपाईहरूले पनि गलत क्या? राजा भनेको एउटा शासकीय मुलुकको एउटा शासन प्रणालीभित्र अटाउने एउटा व्यवस्था हो राज संस्था भनेको। यो देशको दुश्मन राजा रहेछ त। राजा त गयो त, 12-14 वर्ष भइसक्यो, के भयो त? राजाले 80 लाख नेपाली नागरिकलाई बेच्या हो र? उद्योग राजाले बनाइदियो, राजाले बेच्या हो र? महेन्द्र राजमार्ग राजाहरूले बनाइदिए। स्कुल तपाईँ पढ्नुभएको स्कुल राजाले बनाएको होला, उनीहरूकै पालामा बन्यो। के उनीहरूले गल्ती गरे त? यहाँ त भ्रम छरियो। यो नै सामन्ती व्यवस्था थियो, यो निरङ्कुश थियो, यसले नै खायो सबै भन्यो। खाएको हो रहेछ त? हामीले नारायण हिटीमा गएर हेरेनौँ? राजाहरू त सानो कोठामा सुत्ता रहेछन् त, त्यत्रो महल पनि रहेन रहेछ त। यो कुराहरू भ्रम छरेर देशको एउटा राष्ट्रिय अस्मितामाथि प्रहार गर्ने अहिले त छर्लङ्गै भयो त। भारतीय मान्छेहरूले नै बोल्न थाले त। जनरल बक्सीले नै बोले त। नेपालको राज संस्था हटाउनका लागि उनीहरूले कस्तो खेल खेलेका रहेछन्। त्यो राज संस्था हटाएर नेपाललाई सिक्किम बनाउने उनीहरूको योजना रहेछ कि रहेन रहेछ? आज सिक्किम बनाउनका लागि उद्धत हुने यिनै प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाहरू होइनन्? लेन्डु दोर्जेको लागि प्रतिस्पर्धा भइरहेको छ आज। को लेन्डु दोर्जे हुने भने तिनै लेन्डु दोर्जेका चोले चम्टे झोले द्वारे हुक्केहरू आज के गरिरहेछन्? निर्लज्ज भएर यिनीहरूको झैरा र रोइलोमा चाहिँ ताली पिटेर बसिरहेका छन्। सधैँ यिनीहरूकै टेन्सन लिएर जनताले बस्दिनु पर्ने? नाङ्गो हस्तक्षेप। एउटा देशको प्रधानमन्त्रीलाई खुफिया एजेन्सीको प्रमुखले आएर घन्टौँ कुरा गर्छ, नागरिकलाई थाहा छैन, देशलाई थाहा छैन। यस्तो पनि हुन्छ? दौड छ आज। दक्षिणतिरका र उत्तरतिरका मान्छेको दौड छ। के हो यो? यही हो देश? हामीले यसैको लागि लडेको थियौँ। त्यस कारणले गर्दाखेरि यहाँबाट समस्याको समाधान निस्केन। अब हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो धर्म संस्कृति, हाम्रो एकता, हाम्रो एकत्रित भावना र एउटा सूत्रमा बाँधिएको हाम्रो जुन नेचर थियो, हाम्रो जुन सद्भावना र सहिष्णुता थियो, त्यसलाई हामीले जगाउनुपर्छ। हामी को हौँ भनेर हामीले चिन्नुपर्छ। विश्व थर्काउने हौँ हामी नेपाली। हामी गोर्खालीका सन्तान हौँ। जहाँ गोर्खेले पाइला टेक्छ त्यहाँनिर त्यो देश काम थियो। हाम्रा हिजोका शासकहरू व्हाइट हाउसमा र बेलायतका दरबारहरूमा त्यहाँका राष्ट्र प्रमुखहरूसँग काँधमा काँध मिलाएर आँखामा आँखा जुदाएर उनीहरूसँग डिनर खानेदेखि लिएर भाषण गरेको हामीले देखाएको छैनौँ र आज हामीलाई कहाँ पुर्याइयो भन्दा भारतीय दूतावासका कर्मचारीहरूसँग टाइम लिनुपर्ने भयो अब नेताहरूले भेट्नका लागि। हिजो हाम्रो राजालाई भारतमा जाँदाखेरि खुट्टा ढोगेर सम्मान गरिन्थ्यो। आज हामी के गर्दैछौँ? भारतीय राजदूतको खुट्टा ढोग्दैछौँ। यसैका लागि लडेको। यही हो राष्ट्रियता। तपाईँहरू नागरिक सरकार भन्दै हुनुहुन्छ नि, नागरिक सरकार कसले बनाइदिने? अनि के तपाईँहरूको त्यही सडकमै नागरिक सरकार उत्पादन हुने हो? नागरिक सरकार भनेको कस्तो हो भन्दा सम्पूर्ण नागरिकहरूले, वास्तवमा अहिलेको सरकार जो 2/3 बहुमत झन्डै प्राप्त गरेको छ, यसले काम गरेन। सम्पूर्ण रूपमा भ्रष्टीकरण भयो। यदि यसले काम गरेको थियो भनेदेखि
आज एसियाको सबैभन्दा भ्रष्ट देश। तपाईँलाई मन परेको छ यो कुरा? हामी एसियाको सबैभन्दा भ्रष्ट नागरिकका देश, त्यस्तो देशको जनता हामी। त्यसमा तपाईँको दोष छ, मेरो दोष छ। त्यस कारणले गर्दाखेरि अब जनताहरू सडकमा आउनुपर्छ। हामीले यो एउटा सिद्धान्त भने नागरिक सरकार। कस्तो नागरिक सरकार? छरितो नागरिक सरकार। त्यहाँ 10-15 जना देशका एकदम गण्यमान्य व्यक्तिहरूले सरकारमा जान्छन् र त्यहाँबाट नागरिक आयोग बन्छ। त्यो नागरिक आयोगले पञ्चायत कालदेखि हालसम्म सत्तामा बसेर त्यो सत्ताको दुरुपयोग गरेर जति पनि भ्रष्टाचार गरेर सम्पत्ति दोहन गरेका छन् राज्यको कमाएर, तिनीहरूको एक एक सम्पत्तिको छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। त्यो सम्पत्ति 10 देखि 12 वर्षको बजेट निस्कन्छ। त्यो बजेटलाई शिक्षा, स्वास्थ्य, गरिबी, रोजगारी, सुकुम्बासी समस्या समाधानका लागि खर्च गर्ने हो भने 80 लाख जो बेरोजगार नेपालीहरू छन् ती सबै नेपालमा फर्किन्छन्। हामीले हाम्रो धर्मको संरक्षण हामीले गर्न जान्नुपर्छ। विश्वको एकमात्र हिन्दू राष्ट्रले के बिगारेको थियो? नेताहरूको घरमा त के भन्छ, कसैले गएर खाना मागेका त थिएन नि, तर केही पैसा र केही डलरमा हाम्रा सम्भावनाहरूलाई नेताहरूले मारे। त्यो भनेको के त भन्दा धर्मको के दोष छ? त्यहाँ त एउटा हिन्दू राष्ट्र हुँदै गर्दा त गौरवको विषय थियो नि। त्यो गौरवलाई पनि हामीले मेटायौँ। त्यही भएर हामीले के भन्यौँ? किराँत, बौद्ध र हिन्दू सहितको सनातन हुनुपर्छ, यो देश सापेक्ष हुनुपर्छ भन्यौँ। त्यो किन भनेको त भन्दा हामीले त्यो धर्मलाई पनि व्यवसायसँग जोड्न सक्नुपर्छ भनेर भनेको। त्यो भनेको हामीले किराँत किन भनेको? किराँत यही नेपालको सभ्यता, विश्वमा कहीँ छैन र त्यो मुलुकको सभ्यतालाई बचाउनका लागि हामीले किराँत भनेको। त्यसै गरेर हामीले बौद्ध किन भनेको त भन्दा बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल नेपालमा छ, बुद्धको जन्मभूमि लुम्बिनी, र 60 लाखभन्दा बढी 60 करोडभन्दा बढी नागरिकहरू बुद्ध धर्म मान्छन् विश्वमा। र त्यहाँबाट हामीले 100 जनामा 1 जना मात्रै ल्याउन सक्यौँ भनेदेखि कतिजना हुन्छन्? 60 लाखजना नेपाली के भन्छ विदेशी पर्यटकहरू आउँछन्। प्रमुख तीर्थस्थल हो, हामीले प्रचार गर्नै सकेका छैनौँ। त्यसै गरेर करिबन 1.25 अर्ब मानिसहरू चाहिँ हिन्दू धर्मावलम्बीहरू छन्। प्रमुख तीर्थस्थल हामी नेपालसँग छ। हामीसँग पशुपतिनाथ छ, मुक्तिनाथ छ, जनकपुर धाम छ। खै हामीले त्यसलाई केही गर्न सक्यौँ? हो, त्यस कारणले गर्दाखेरि 100 जनामा 1 जना हिन्दू धर्मावलम्बीहरूलाई तीर्थस्थलको रूपमा भ्रमण गर्न ल्यायौँ भनेदेखि 1.25 करोड चान्चुन आउँछन्। ल भन्नुहोस्, उता 60 लाख, करिबन त 1.5 करोड त जनता त त्यतिकै यहाँ घुम्न आउने भए तिनीहरूले रोजगारी सिर्जना गर्छन्। र ती विदेशमा बसेका जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् तिनीहरूलाई यहीँ रोजगारी दिन सकिन्छ। तर हामी कस्तो बनाइदिए त भन्दा हिराको कचौरा लिएर माग्न हिँड्ने भयौँ। हामीसँगै हिरा छ कचौरा, तर हामी भिख माग्न हिँडिराखेका छौँ। त्यो परिस्थितिको निर्माण कसले गर्यो? विश्वमा कहीँ पनि नभएको यस्तो सुन्दर देशलाई कुरूप बनाउने को? आज राजाको विषयमा कुरा गर्छन्, खाली राजाको विषयमा कुरा। राजाले के गल्ती गर्यो? पृथ्वीनारायण शाहले यो देशमा के गल्ती गर्यो? यो देशलाई एकीकरण गरेर एउटा देश बनाउनु के उनको गल्ती थियो? राजा महेन्द्रले 100औं उद्योगहरू खोलेर स्कुलदेखि लिएर भौतिक पूर्वाधारहरू सम्पूर्ण पञ्चायत कालमा 10 वर्षको पिरियडमा उनले बनाए। के गल्ती गरे? राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव लगेर देशलाई शान्तिमय बनाउनुपर्छ भनेर पहल कदमी के बिगार गरे? आज हामीसँग भएको कुरालाई छोडेर नचाहिने कुराहरूमा भ्रममा बाँच्ने स्थितिमा पुग्यौँ भने तपाईँ हामीले आज हो कि भोलि हो मुलुक गुमाउनु पर्ने परिस्थिति बनिसक्यो। त्यस कारणले गर्दाखेरि समग्र यो सत्ताको अन्त्य नै आजको आवश्यकता हो। जस्तो तपाईँहरूको यो 20 गतेको आन्दोलनमा सबै नागरिकले साथ दिन्छन् भन्ने आशावादी हुनुहुन्छ? एकदमै दिनुपर्छ, नत्र भने हामी देश गुमाउन तयार हुनुपर्छ। कति मान्छे अफगानिस्तानलाई तपाईँले अध्ययन गर्नु होला। अफगानिस्तान कसरी अफगानिस्तान भयो? पहिला त्यहाँ पनि सुन्दर शान्त थियो त्यो देश, त्यहाँ लह हिउँ पर्थ्यो, तर आज बम बर्सिन्छ। इराकमा हेर्नु होला, त्यो पनि शान्त थियो, आज दैनिकौँ 20-50 मान्छे बम पड्केर मर्छन्। सिक्किम हेर्नु, राजा गए, संविधान सभा भयो, पछि त्यही संविधान सभाबाट जनमत सङ्ग्रह भयो, देशै लगिदियो। के हामी त्यसैको लागि अब तयार हुने?
कि यो देश बचाउने? यो देश बचाउने हो भने नागरिकहरू आउनुपर्छ। कतिजना भन्ने विषय चाहिँ यो चाहिँ मान्छे अहिले यति उति भन्ने विषय होइन। तपाईँको अड्कल हुन्छ नि यतिले मलाई साथ दिन्छन् भन्ने कहाँबाट आउँछन् जस्तो लाग्छ? कहाँबाट? देशव्यापी रूपबाट आउनुहुन्छ। हामीले स्वतःस्फूर्त रूपमा आउनुहोस्, राष्ट्रका लागि आफै खर्च गरेर आउनुहोस् भनेका छौँ। सम्पूर्ण नागरिकहरू उत्साहित हुनुहुन्छ, आउँछु भन्नुभएको छ र आउनुहुन्छ, त्यही दिन देखिन्छ। यो यति सङ्ख्या मैले 50,000 भनौँला, 5,000 आउनु होला, 50,000 भनौँ होला, 1 लाख आउनु होला, यो भन्ने होइन क्या। यो देशको विषय भएको कारणले गर्दा सबैजना अब आउने हो स्वतःस्फूर्त रूपमा, घर घरबाट मान्छे आउने हो, अनि क्रान्ति हुन्छ। त्यो देश त्यसरी बन्छ र जापान त्यसै बनेको हो। जापानिजले खाइ नखाइ सुतेर खेतमा सुतेर बनाएको देश हो नि। कोरियनले त्यसको देश बनाएको। कोरिया कसले बनाएको? अमेरिकनले गरेर बनाइदिएको होइन नि। त्यही देशका नागरिकहरूले जागरुकताका साथ गरे। तर त्यहाँ शासकहरू राम्रो थिए, तिनीहरूले राम्रो काम गरे। आज केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले, यिनै कमल थापाहरू जो चाहिँ हिजो राज संस्थालाई लगेर बेचेर खाए, धर्मलाई बेचेर खाएका मान्छेहरूले राम्रो काम गरिदिएको भए तपाईँ हामी पनि यिनीहरूको फोटो घरको भित्तामा राखेर दिनै पछि पूजाको गर्ने कोठामा लगेर राख्थ्यौँ होला। यो देश सिङ्गापुर भएको भए आज भयो के भयो? पुरानो बिहार भन्दा पनि खतम। दिन दहाडे आज तपाईँ घर जाँदै गर्दाखेरि सग्लो जानुहुन्छ कि जानुहुन्न, दिनदिनै नारीहरू बलात्कृत भइरहेको अवस्था छ। कहाँ यहाँनिर तपाईँ कुन राज्यमा हुनुहुन्छ? जङ्गल राज भइरहेको छ। त्यस कारणले गरेर नागरिक आउनुपर्छ। यो नागरिकको लागि हो। त्यही भएर अब हामी नागरिक भएर सोचौँ है, प्रजा होइन, जनता होइन, सचेत बनौँ र गल्ती के हो र सही के हो र कहाँनिर गल्ती भयो भनेर करेक्सन गरौँ। अब हामीले गल्ती गऱ्यौँ, यिनीहरूलाई विश्वास गऱ्यौँ, मत पनि दियौँ, सबै कुरा यिनीहरूले भनेको मान्यौँ, तर पनि आज यो अवस्था किन? कसको कारणले? जनताको कारणले हो? होइन नि। यो अवस्थामा पुर्याउने भनेको यिनै शासक, अहिले जो शासन सत्तामा छन् यिनीहरू नै हुन्। यसको जवाफ यिनीहरूले दिनुपर्छ र यिनीहरूलाई हामीले फ्याक्नुपर्छ। नत्र भनेदेखि तपाईँ हाम्रो कल्याणको विषय छैन। त्यस कारणले हामी त विचारसहित छौँ। जनतालाई त हामीले विचारसहित प्रस्तुत गरेको छौँ। किन नागरिक सरकारको आवश्यकता पर्यो? किन नागरिक आयोगको आवश्यकता पर्यो? किन हामीले राज संस्थाको वकालत गर्नु पर्यो? मलाई पनि रहर थिएन नि। गणतन्त्र राम्रो व्यवस्था हो, तर यो गणतन्त्रलाई देशै बत्दैन भनेदेखि यस्तो खालको गणतन्त्र किन चाहियो? सैद्धान्तिक रूपमा सङ्घीयता राम्रो हो, तर सिद्धान्तले खान पुग्दैन नि। जब तपाईँको देशको आर्थिक स्थितिले नै धान्न सक्दैन, बजेटले नै धान्न नसक्ने व्यवस्था के काम? त्यही कारणले गर्दा विकल्प खोज्नुपर्छ। जहिले पनि नयाँ विकल्पका साथ अगाडि बढ्नुपर्छ। त्यसका लागि हामीले नागरिकलाई भन्यौँ र यो आन्दोलनले सार्थकता पाउँछ र पाउनुपर्छ। यदि नेपाली जनताको मुक्तिका लागि, नेपाली जनताको समृद्धिको सपना पुरा गर्नका लागि, हिजोका शहीदहरूको सपनालाई पुरा गर्नका लागि र अब आउने भावी पुस्ताको उज्जवल भविष्यका लागि यो आन्दोलन जरुरी छ। नभए हामीले छिटै देख्नुहुन्न, बुद्धिजीवीहरूले भनेको कुरामा पनि तपाईँहरूले हेर्नु न, हरेक बुद्धिजीवीले भन्ने देश कतै सिक्किम त हुने होइन, सबैको शङ्का त्यही छ। यस्तो अवस्था छ भनिसके पछाडि अब तपाईँ हामी जागरुक हुनुपर्छ र पर्सि मङ्सिर 20 गते हुने कार्यक्रमलाई भव्यताका साथ सफल पारिदिनु हुनका लागि म सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण नागरिकहरूलाई यो विषय राजाको विषय होइन, यो विषय कुनै प्रजाको विषय होइन, यो विषय मूलभूत रूपमा तपाईँ हाम्रो विषय हो। तपाईँ हामीले कसरी उन्मुक्ति पाउँछौँ, कसरी मुक्ति पाउँछौँ भन्ने विषय हो। त्यस कारणले गर्दाखेरि यो विषयलाई एकतिर मोड्ने र मोडेर अन्ततिर बगाइदिने नागरिकको चाहना र इच्छाभन्दा विपरीत यदि कोही सत्ता जान्छ, कुनै शासकहरू जान्छन् भनेदेखि त्यो भेलबाडीलाई छेक्न खोज्दै गर्दा त्यो भेलबाडीले कहाँ कहाँ फुटाउँछ र कस्तो हुन्छ भन्ने कुरोको फेरि हेक्का रहनुपर्छ। नत्र भनेदेखि मौका एकपटक दिन्छन्, त्यो मौका तपाईँहरूले गुमाइसक्नुभयो र अब तपाईँहरूले सजिलै शासन सत्ताबाट छोडिदिनु होला र नागरिकहरू 20 गतेको आन्दोलनमा सहभागिता जनाइदिनु होला भन्नका लागि तपाईँले जुन मलाई समय दिनुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद। हजुरले पनि समय दिनुभयो, यसका लागि धेरै धन्यवाद। धन्यवाद।